मान्छेका परम शत्रु बाहिर हुँदैनन्। पुनः एकपल्ट, मान्छेका परम शत्रुहरू बाहिर हुँदैनन्। मान्छेका परम शत्रु आफै भित्र हुन्छन्। त्यस्तै खुसीको खबर कि मान्छेका परम मित्र पनि बाहिर हुँदैन। याद राख्नुहोस् यो कुरा, मान्छेका परम मित्र परम हितैषी पनि बाहिर हुँदैन, त्यो पनि आफै भित्र हुन्छ। मैले यहाँ मानसिक कुरा गर्न लागेको होइन, मैले यहाँ मनोगत कुरा गर्न लागेको होइन। मैले हाम्रो मस्तिष्कमा उत्पादन हुने केमिकलको कुरा गर्दैछु। हाम्रो मस्तिष्कमा उत्पादन हुने केमिकलको कुरा गर्दैछु। हाम्रो मस्तिष्कमा हामीलाई खुसी पार्ने, बुद्धिमान बनाउने, आनन्दित बनाउने, प्रेमपूर्ण करुणावान बनाउने केमिकलहरू निस्कन्छ। र त्यस्तै हाम्रो मस्तिष्कमा हामीलाई खत्तम पार्ने केमिकल पनि निस्कन्छ। र यहाँ अहिले बुझ्नै पर्ने हाम्रो सबभन्दा ठुलो शत्रु उमेर ढल्दै गएपछि यो मस्तिष्कमा बेटा एमलोइड वा एमलोइड बेटा भन्ने प्रोटिनको विकास हुन्छ। र यो प्रोटिन सुरुका उमेरमा राम्रा भए पनि उमेर ढल्दै गएपछि यो प्रोटिनले सबभन्दा पहिला हाम्रो मेमोरीलाई डिस्टर्ब गर्छ। केलाई डिस्टर्ब गर्छ? मेमोरी। पुनः एकपल्ट यसलाई उदाहरणबाट बुझौँ। जसरी हाम्रो मोबाइलमा या कम्प्युटरमा भाइरसहरू पसेपछि सुरुमा कम्प्युटर स्लो हुँदै जान्छ र पछि गएर काम गर्न छोड्दिन्छ। त्यस्तै हाम्रो मस्तिष्कमा यो भाइरस रूपी बेटा एमलोइडहरूको विकास हुन्छ, बढ्न थाल्छ। यो मस्तिष्कको फोहर भनेर बुझ्छ। यो बढ्दै गएपछि अनि हाम्रो सोच्ने क्षमता, सम्झने क्षमता, योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने क्षमता यावत कुरा बिस्तारै धराशायी हुँदै जान्छ। त्यसैले एउटा उमेरमा हामी केही पनि जाँगर नचल्ने अवस्थामा पुग्छौँ। यसलाई 40 वर्षपछिको डिप्रेसनको सङ्केत पनि भनिन्छ। 40 वर्षपछि उत्साह मर्दै जान्छ मान्छेको, प्रायको। अब केही गर्न सक्दैन जीवनमा, केही नयाँ जोस, जाँगर, उत्साह केही पनि हुँदैन। मात्र खाने, परिवार चलाउने र मृत्युलाई कुरेर बस्ने जस्तो अवस्था हुन थाल्छ। किनकि अब मस्तिष्कमा फोहोर जम्न थाल्यो। अतः यो फोहोरलाई नहटासम्म, यो फोहोर साफ नभएसम्म तपाईको डिप्रेसन, एङ्जाइटी, मेमोरी लस र उत्साहहीनता, इभन अनिद्रा, यस्ता कुराहरू उमेरको साथसाथ बढ्दै जाने गर्छ। यो हामी भित्रका शत्रु हो। यहाँ मैले शत्रुको रूपमा, महाशत्रुको रूपमा बेटा एमलोइडको कुरा गर्दैछु। यो शब्दलाई जान्नुहोस्, बेटा एमलोइड। यो मस्तिष्कको विकारको रूप, जसले हाम्रो जीवनलाई जीवन हुन दिँदैन, जसले हाम्रो जीवनलाई जिउँदो लास जस्तो कमजोर बनाइदिन्छ। खुसीको खबर कि हाम्रो मस्तिष्कमा
यदि अनुकूल वातावरण, अनुकूल भोजन, अनुकूल सोच समझ यदि हामीले विकास गर्न सक्यौं भने हाम्रो मस्तिष्कमा नयाँ सेलहरू पलाउँछ, त्यसलाई न्युरोजेनेसिस भनिन्छ। याद राख्नुहोस्, यो नयाँ सेलहरू र सेल्सहरूका डेन्ड्राइट्सहरू हात खुट्टाहरू बढ्दै जान्छन् र यो हात खुट्टा जसलाई डेन्ड्राइट्स भनिन्छ, सिनाप्स भनिन्छन्, र यी कुराहरू मस्तिष्कका कोषमा बढ्दै जाँदा हाम्रो फेरि क्षमता जाग्न थाल्छ, यानी पुनर्जीवन सुरु हुन थाल्छ, पुनर्जीवन सुरु हुन थाल्छ, फेरि उत्साह, फेरि उमङ्ग, फेरि जोश, फेरि समझ। अतः न्युरोजेनेसिसको लागि हामीले गर्न सक्ने कुरा, पछिल्लो पटक हामीले व्यायामको कुरा गरेका थियौँ। 20 मिनेटदेखि 1.5 घण्टासम्मको व्यायाम रेगुलर गर्ने कुरा गरेका थियौँ र बेटा एम्लोइडलाई नियन्त्रण गर्नको लागि हामीले जडीबुटीको कुरा निकालेका थियौँ र आज म त्यही जडीबुटीमा फोकस हुँदैछु। हाम्रा ऋषिमुनिहरूले कुनै अनुसन्धान ल्याबमा गरेका होइनन्। उनीहरूले ध्यान दृष्टिबाट र त्यो ध्यान दृष्टिबाट प्राप्त ज्ञानलाई प्रयोगमा ल्याएर प्राप्त गरेका कतिपय ज्ञान आज विज्ञानको युगमा पनि त्यति नै सिद्ध भएको छ। त्यस्ता थुप्रै कुराहरूमध्ये एउटा कुरा म यहाँ ब्राह्मी बुटीको बारेमा भन्दैछु। के बुटी रे? ब्राह्मी बुटी। यसलाई इङ्ग्लिसमा गोटु कोला पनि भनिन्छ, सेन्टेला एसियाटिक पनि भनिन्छ, इन्डियन पेनीवर्ट पनि भनिन्छ। यहाँ ब्राह्मी शब्द बडो प्रीतिकर शब्द, उचित शब्द छ, किनकि यो ब्रह्म शब्दबाट नै निस्केको ब्राह्मी शब्द हो, जसको अर्थ हुन्छ कि जीवनको परम सत्य भेटाइदिने, जीवनको परम सत्यसम्म पुर्याइदिने त्यो जडीबुटी। क्यान यु इमेजिन इट? मान्छेले जीवनको परम सत्य प्राय मान्छेले प्राप्त गर्न अगाडि संसारबाट बिदा लिन्छन्, तर ब्राह्मी बुटी जो जीवनको परम सत्य खोज्ने मान्छेहरूको लागि परम सहयोगीको रूपमा प्रस्तुत हुन्छ, किनकि यसले तपाईको डिप्रेसनलाई रोकिदिन्छ, एङ्जाइटीलाई रोकिदिन्छ, मेमोरी लसलाई रोकिदिन्छ, बेटा एम्लोइड जस्तो बढ्ने फोहोरहरूलाई रोकिदिन्छ र न्युरोजेनेसिस नयाँ सेलहरू पलाउनको लागि सहयोग गर्दिन्छ। भनेपछि यी सारा कुरा प्राप्त भइसकेपछि मान्छे फेरि पुनर्जीवित हुन थाल्छ, मान्छेमा फेरि जागरुकता, फेरि जोश, फेरि जाँगर, फेरि उमङ्ग उठ्न थाल्छ। जसरी हिउँदमा सारा वनस्पतिहरू पतझर भएर नाङ्गो भए, मानौ अब छैनन् केही पनि, कुनै पनि घाँसहरू सुकेर समाप्त भए, मानौ अब केही पनि छैनन्, अब बिरान छ र बिस्तारै वसन्त आउँछ र पालुवा हाल्न थाल्छ, फेरि लहलहाउन थाल्छ सबै कुरा। भर्खरै मात्रै सबै सिद्धिए जस्तो लागेको कुरा मात्र उसको इन्तजार हो वसन्त, अनि त्यसपछि बिस्तारै वर्षा र फेरि हराभरा। त्यस्तै मस्तिष्कमा पनि उमेर नाग्दै गइसकेपछि यो पतझर लाग्न थाल्छ, विरान बन्न थाल्छ। त्यसकारण एउटा भनाइ छ नेपाली भाषामा, बुढा भयो सब रङ्ग गयो, बुढा भयो सब रङ्ग गयो, आँगन भयो परदेश। यानी मान्छे परदेशमा जानै पर्दैन। जसरी परदेशमा जाँदा कोही पनि चिन्दैन, जहिले पनि नचिनेपछि भय उत्पत्ति हुन्छ, त्यस्तै बुढा हुँदै गएपछि, मस्तिष्कले साथ नदिँदै गएपछि, हामी जहाँ जन्म्यौँ, जुन घरमा हुर्क्यौँ र जुन परिवारलाई हुर्कायौँ,
उनीहरू पनि अपरिचित जस्तो हुन्छ। एउटा त उनीहरूको व्यवहारको कारणले हामीलाई पीडा हुन्छ, अर्को हाम्रो क्षमताको ह्रासको कारणले गर्दा उनीहरूबाट हामीले कुनै पनि किसिमका राम्रा कुरा प्राप्त गर्नेछौँ, दुवैतिर। त्यसैले योगीहरूले, आयुर्वेदाचार्यहरूले, जङ्गलमा बसेर साधना गर्ने योगीहरूले यो कुरालाई हजारौं वर्ष पहिला थम्यायो कि मान्छेको सबभन्दा ठुलो धन भनेको, सबभन्दा ठुलो धन भनेको आफै हो र मन मस्तिष्क यसको केन्द्रबिन्दु हो। र यो मन मस्तिष्कलाई यदि मैले तरुण राख्न सकिनँ भने म परिवारबाट पनि पीडित हुन्छु। आफूबाट त पीडित भयो नै, परिवारबाट, समाजबाट, सरकारबाट, सबैतिरबाट मैले धिकार बाहेक केही पनि पाउँदैन। उमेर नाग्दै गएपछि किन हिँड्छ? त्यसकारण ब्राह्मी बुटीको यहाँ अद्भुत रोल छ, किनकि वैज्ञानिकहरूले यो कुरालाई सिद्ध कसरी पारिदिए, रिसर्चमाथि रिसर्च गरिसकेपछि, त्यो ब्राह्मी बुटीमाथि रिसर्चमाथि रिसर्च गरिसकेपछि थुप्रै फ्याक्टर्सहरू, जसलाई फाइटोकेमिकल्स भनिन्छ, जो जडीबुटीभित्र रहने केमिकलहरू, त्यो फाइटोकेमिकल्सहरू कतै पनि नपाउने केमिकल, अन्य ठाउँमा नपाउने केमिकल पनि ब्राह्मी बुटीमा पाइएको छ। उदाहरणको लागि उनीहरूले नामै दिनु पर्यो ब्राह्मिक एसिड। यो नाम ब्राह्मी बुटीमा मात्रै पाउने भएकोले यो नाम परेको हो ब्राह्मिक एसिड। यस्ता थुप्रै केमिकलहरू छन् जसले तपाईको मन मस्तिष्कलाई तरो ताजा राख्न सक्छ। क्यान यु इमेजिन? अब यो बुटी मैले ब्राह्मी भनिरहँदा यसले साधकको लागि र मानसिक समस्याधारीको लागि या ग्रस्त मान्छेको लागि के असर गर्छ त? सबभन्दा ठुलो कुरा हामीले साधनामा प्राप्त गर्ने भनेको, ध्यानमा प्राप्त गर्न भनेको आफूप्रतिको होस, बोध, भावप्रतिको बोध, विचारप्रतिको बोध र जीवनमा बाहिर र भित्र भइरहेको सम्पूर्ण परिवर्तन प्रतिको बोध। यो सबभन्दा ठुलो उपलब्धि हुन्छ, किनकि हामी वस्तु देख्छौं, परिवर्तन देख्दैनौं। हामी घटना देख्छौं, परिवर्तन देख्दैनौं। त्यसकारण दुःख हुँदा हामी दुखी हुन्छौँ भनेर आत्तिन्छौं, समस्या हुँदा हामी सधैँ समस्याग्रस्त हुन्छौँ भनेर आत्तिन्छौं। तर हामी त्यो समस्याभित्रको परिवर्तनलाई देख्दैनौं। याद राख्नुहोस्, समस्या देख्छौं तर समस्याभित्रको परिवर्तन देख्दैनौं। जीवन देख्छौं, जीवनभित्रको परिवर्तन देख्दैनौं। परिवार देख्छौं, परिवारभित्रको परिवर्तन देख्दैनौं। त्यसकारण हामी एकजना माया गर्ने मान्छेलाई जहिले पनि माया गर्ने आशा गर्छौं, किनकि हामी त्यहाँ परिवर्तन देख्दैनौं। र एकजना घृणा गर्ने मान्छे एकजनासँग दुश्मनी भयो भने जिन्दगीभर दुश्मनी निभाउँछौं, किनकि त्यो दुश्मनीभित्रको परिवर्तन हामी देख्दैनौं। त्यसकारण मान्छेको मुक्ति, मान्छेको एनलाइटनमेन्ट भनेको त्यो परिवर्तनलाई देख्न सक्ने ताकत। याद राख्नुहोस्, परिवर्तनलाई देख्न सक्ने, आँक्न सक्ने, सतत रूपमा परिवर्तन देखिरहन सक्ने ताकतले तपाईलाई सम्पूर्ण दुःखबाट मुक्ति दिन्छ, सम्पूर्ण बन्धनबाट मुक्ति दिन्छ। साँच्चै भन्ने हो भने आफैबाट। अतः यो बोध, यो स्मृति, यो जागृति, यो साधनाबाट उपलब्ध हुने कुरा, यो मेडिटेसनबाट उपलब्ध हुने कुरा, यो यति कुरा त हामीले बुझिसकेको कुरा। तर यसको लागि सहयोगी, मेडिटेसनको लागि सहयोगी के त? किनकि कतिपय मान्छेहरू मेडिटेसनमा छिर्नै सक्दैन, किनकि उसलाई डर छ, छिरेकी डर लाग्छ। कतिपय मान्छेलाई डिप्रेसन छ, त्यसकारण मेडिटेसनै लाग्दैन। कतिपय मान्छेलाई फेरि मेमोरी लस भइरहेको कारणले, एम्नेसिया भइरहेको कारणले गर्दा, एल्जाइमर भइरहेको कारणले गर्दा यस्ता अन्तर्यात्रा गर्नै सक्दैन। र यहीँनिर आएर
ब्राह्मी बुटीले एउटा गजबको काम के गरिदिन्छ, त्यसको रेगुलर सेवनले चियाको रूपमा सेवन गर्न सकिन्छ, किनकि यो झारै हो। यसलाई चाहिँ बिहान, दिउँसो, बेलुका दिनको 3 कप चियाको रूपमा 5 ग्राम ब्राह्मीलाई बिहान, बेलुका, दिउँसो सेवन गर्यौँ भने 6 हप्तामा हामीमा साइन्टिफिकल्ली प्रमाणित कुरा हामीमा परिवर्तन आउँछ। त्यो परिवर्तन के त, म बढी अलर्ट हुन्छु, म बढी जागरुक हुन्छु। यो ध्यानबाट मात्र पाउने कुरा यो जडीबुटीले पनि सहयोग गरिरहेको हुन्छ। पतञ्जलिले योग शास्त्रमा, आफ्नो शास्त्रमा समाधि घट्ने 4 प्रकारका कुरा, 4वटा अवस्था व्याख्या गर्नुभएको छ। त्यसमध्ये एउटा औषधिजा पनि भन्नुभएको छ। त्यो औषधि भनेको जडीबुटी, र त्यो औषधि के हो अहिलेसम्म मान्छेलाई थाहा नहोला। तर ब्राह्मी बुटीको रेगुलर सेवन, 6 हप्ताको रेगुलर सेवन पछि यो साधना गर्ने मान्छेको लागि, या आध्यात्मिक खोजीको लागि, यो समाधिको खोजीको लागि डेफिनेटली सहयोग छ। किनकि परम्परामा पनि छ, परम्परागत रूपमा पनि, र यो आधुनिक विज्ञानले पनि सिद्ध गरेको कुरा, र हामीले अनुभव गरेर पनि, हाम्रो आफ्नो व्यक्तिगत अनुभवले पनि सिद्ध गरेको। अतः मैले आजको यहाँहरूसँगको यो संवादमा, किनकि यसपछि म यहाँहरूको प्रश्न लिन्छु, यो संवादमा यति मात्रै भन्न चाहे कि हरेक दिन बिहान, बेलुका र दिउँसो 3 कप ब्राह्मी बुटीको चिया खानु। अब यति भनिरहँदा कति साथीहरू अल्मलिरहनु भएको छ, यो के हो त यो ब्राह्मी बुटी? धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन। अब मैले यसको शब्द तपाईले बुझ्ने भाषामा प्रयोग गर्दा सम्भवतः हाँसो पनि उठ्यो। यसलाई हाम्रो सामान्य भाषामा घोड टाप्री भनिन्छ। घोड टाप्री यो घाँस, घोड टाप्री जुन घाँस हो त्यो जताततै पाउने घाँस, तर हामी कुल्चिएर हिँड्छौँ त्यसमाथि। किन इमेजिन, यसलाई अज्ञानता भनिन्छ। अतः यदि तपाईँ सहरमा हुनुहुन्छ भने यो फ्रेस घोड टाप्रे त पाउनुहुन्न। यो टाप्रे घाँस यहाँले खोज्ने ठाउँ कहाँ त भन्नाले आयुर्वेदिक पसलमा त्यो पाउडरको रूपमा पाइन्छ, क्याप्सुलको रूपमा पाइन्छ, र त्यसलाई साधनाको साथसाथै, मेडिटेसनको साथसाथै, प्राणायामको साथसाथै, योगको साथसाथै यदि यो जडीबुटीलाई पनि प्रयोग गर्नुभयो भने साधना सहज हुन्छ, डिप्रेसन कम हुन्छ, अनिद्राको समस्या समाप्त हुँदै जान्छ, र मेमोरी बढ्दै जान्छ। अब प्रश्न उठ्ला यहाँहरूको कि यो घोड ताप्रे कति समयसम्म खाने, खाना अगाडि खाने कि पछाडि खाने? यो चिया भनिसकेपछि यो खाली पेटबाट खान सकिन्छ, र दिउँसो खाजा खान अगाडि पनि खान सकियो, बेलुका खाना खान अगाडि पनि पिउन सकियो। र चिया भन्ना साथ नै यसलाई फ्रेस छ भने पकाइहाल्ने पानीमा अथवा उम्लिएको पानीमा 5 मिनट खसालेपछि त्यसमा जुन रस निस्कन्छ त्यसलाई मजाले पिउने, सिपिङ गर्दै, र यसमा 1 चम्चा मह पनि मिसाइदिनु भयो भने, यदि तपाईँलाई डायबिटिज छैन भने अझ महले पनि मेमोरी बढाउने कामै गर्छ र यसलाई अझ स्वादिलो पनि बनाउँछ। तर यो जडीबुटी खाने नहुने केस पनि छ फेरि, त्यसलाई हामीले बुझ्नुपर्छ। कतिपय मान्छेलाई लिभरको प्रब्लम छ भने यसले असर गर्न सक्छ, यो कुरा याद राख्नुहोस्। लिभरको प्रब्लम छ भने असर गर्न सक्छ। अब कति असर गर्छ गर्दैन त्यो धेरै कुरा त विज्ञसँग यहाँले बुझ्नुपर्छ। र अर्को कुरा, यो 16 वर्ष मुनिका बच्चाहरूले नखानु भनेको छ, किनकि यसमा यो ब्रेनलाई एक्टिभेट गर्ने धेरै केमिकल भएको कारणले गर्दा त्यो 16 वर्ष मुनिका बच्चालाई त्यो आवश्यकता नभएको पनि हुनसक्छ। र प्रेग्नेन्ट वुमेन अथवा
गर्भवती महिला र बच्चालाई दुध पिलाइरहने महिलाले पनि यसलाई सेवन नगर्नु भनेको छ। र यो सेवनको काल भनेको 2 हप्तादेखि 6 हप्ता लगातार गर्ने, यसको असर हेर्ने र त्यसपछि फेरि 2 हप्ता ग्याप राख्ने अनि फेरि सुरु गर्ने। सजिलो पार्नको लागि 15 दिन घोडताप्रे खाने, 15 दिन नखाने र फेरि 15 दिन खाने र फेरि नखाने। यसरी यहाँले यो जीवनको भोजनको अङ्गको रूपमा यसलाई, पेयको अङ्गको रूपमा यसलाई बानी बसाल्नु भयो भने, यो पिउने बानी बसाल्नु भयो भने अनि हेर्नुहोस् परिवर्तन। थ्याङ्क यू भेरी मच।